सम्पूर्णमा नमस्कार। यहाँहरूलाई हार्दिक स्वागत छ। आज विज्ञान विषयका नमुना प्रश्न पत्रहरू लिएर आएको छु। 2076 तथा 77 को लागि मात्रै हो। सुरु गरौँ। कुन एकाइ प्रणालीमा लम्बाइलाई मिटरमा, पिण्डलाई किलोग्राममा र समयलाई सेकेन्ड एकाइमा नापिन्छ? मेट्रिक प्रणालीमा एक सौर्य दिनमा कति सेकेन्ड हुन्छ? यसको सही उत्तर एक सौर्य दिनमा 86,400 सेकेन्ड हुन्छ। 3 नम्बरमा एकाइ समयमा परिवर्तन हुने गतिलाई के भनिन्छ? प्रवेग भनिन्छ। मोमेन्टमको परिवर्तनको दरलाई के भनिन्छ? लहर भएछ, दर हो। मोमेन्टमको परिवर्तनको दरलाई बल भनिन्छ। त्यस्तै स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल कति हुन्छ? 0 न्युटन हुन्छ। हाइड्रोमिटरले के नाप्दछ? तरलको घनत्व नाप्दछ हाइड्रोमिटरले। पदार्थमा भएका अणुहरूको कम्पनबाट उत्पत्ति हुने गति शक्तिको योगलाई के भनिन्छ? ताप शक्ति भनिन्छ। पानीको विशिष्ट ताप धारण शक्ति कति हुन्छ? 4200 जुल प्रति किलोग्राम डिग्री सेल्सियस, जुल पर केजी डिग्री सेन्टिग्रेड हुन्छ। नजिकको वस्तुलाई स्पष्टसँग देख्ने तर टाढाको वस्तुलाई स्पष्ट नदेख्ने आँखाको कमजोरी कुन हो? यसको सही उत्तर अधूर दृष्टि। रसायनशास्त्रमा पहिलो पटक नोबेल पुरस्कार जित्ने प्रथम व्यक्ति को हुन्? भेन होप हुन्। तल दिएका मध्ये युरियाको उपयोगिता कुन हो? सही उत्तर मध्ये यसको सही उत्तर दिएका मध्ये यसको सही उत्तर युरियाको उत्पादन गर्न। तल दिएका मध्ये युरियाको उपयोगिता नभएर एमोनियाको उपयोगिता हो है। त्यस्तै मार्स ग्यासको अणुसूत्र कुन हो? मार्स ग्यास भनेर मिथेन ग्यासलाई भनिन्छ। मिथेनको अणुसूत्र CH4 हो। तल दिएका शब्दहरूमध्ये कुन शब्दले नाइलनलाई जनाउँछ? पोलिएमाइडले नाइलनलाई जनाउँछ। त्यस्तै दिएका मध्ये कुन खाद्य श्रृङ्खला हो? फाइटोप्लाङ्क्टन। फाइटोप्लाङ्क्टनलाई जूप्लाङ्क्टनले खान्छ र जूप्लाङ्क्टनलाई माछाले खान्छ। त्यस्तै नाइट्रेटबाट हावामा मिल्न जाने नाइट्रोजन बन्ने प्रक्रियालाई के भनिन्छ? डिनाइट्रिफिकेसन भनिन्छ। मुटुबाट शुद्ध रगत मृगौलासम्म लैजाने धमनीलाई के भनिन्छ? रेनल धमनी भनिन्छ। प्रकाश संश्लेषण क्रियामा तलका मध्ये कुन प्रकाशमा सबैभन्दा बढी संश्लेषण हुन्छ? रातो प्रकाशमा सबैभन्दा बढी र हरियो प्रकाशमा सबैभन्दा कम हुन्छ। प्रकाशको विच्छेदन गर्दा 7 रङहरू देखिन्छन्। ती रङहरूमा विभिन्न तरिकाले विभिन्न बढी वा घटी संश्लेषण हुने गर्छ। सो रातोमा बढी र हरियोमा कम हुन्छ। भने मस्तिष्कको कुन भागमा चोट लागेमा मानिस कोमामा पुग्दछ, जान्छ? सेरेब्रममा चोट लाग्यो भने मानिस कोमामा जान्छ। बिरुवाको प्रजननबारे दिएका मध्ये एउटा फरक शब्द कुन हो? यसको सही उत्तर हो गर्भाधान। लाइगर कुनको वर्णशंकर हो? लाइगर भाले, सिंह र पोथी बाघको वर्णशंकर हो। सौर्यमण्डलमा सबैभन्दा ठुलो उपग्रह कुन हो? गनिमेड हो। कुन वायुमण्डलीय तहलाई परिवर्तन मण्डल भनिन्छ? निम्न मण्डललाई परिवर्तन मण्डल पनि भनिन्छ। कुन सञ्चार माध्यममा डाटा प्रकाश सिग्नलको रूपमा प्रसारण हुन्छ? फाइबर
फाइबर अप्टिकमा डाटा सिग्नल प्रकाश सिग्नलको रूपमा प्रसारण हुन्छ। तलका मध्ये कुन चाहिँ एन्टिभाइरस प्रोग्राम हो? एनएबी। आजसम्म कतिवटा आधारभूत एकाइ प्रयोगमा आएका छन्? आजसम्म 7 वटा आधारभूत एकाइ प्रयोगमा आएका छन्। त्यस्तै पदार्थको कुन गुणले गर्दा कुनै पनि वस्तु बाहिरी बल नलगाएसम्म स्थिर छ भने स्थिर अवस्थामै र चाल अवस्थामा छ भने समान गतिले अगाडि गइरहन्छ? इनर्सिया। समुद्रको सतहमा वायुमण्डलीय चाप कति हुन्छ? 760 mmHg अथवा 10⁵ न्युटन पर मिटर स्क्वायर हुन्छ। एउटा मानिसले 1.25 मिटर भन्दा टाढाको वस्तु देख्न सक्दैन। उसको आँखाको दृष्टि कमजोरी हटाउन कति सामर्थ्यको चस्मा लगाउनु पर्ला? एउटा मानिसले 1.25 मिटर भन्दा टाढाको वस्तु देख्न नसक्नु आँखाको अधूरदृष्टि हो भने यो कमजोरी हटाउन कन्भेक्स नभएर कन्केभ लेन्सको प्रयोग गर्नुपर्दछ। त्यसकारण -0.8 डायोप्टर। त्यस्तै नाइक्रोमलाई हिटिङ इलिमेन्टका रूपमा प्रयोग गर्नुपर्नाका कारणहरू के हुन्? बढी टिकाउ भएकोले, अवरोध बढी भएकोले, अक्सिजनसँग रासायनिक प्रतिक्रिया नगर्ने भएकोले नाइक्रोमलाई हिटिङ इलिमेन्टको रूपमा प्रयोग गरिन्छ। नाइक्रोमलाई हिटिङ इलिमेन्टका रूपमा प्रयोग नगर्नुका कारण भनेर पनि सोध्न सक्छ, त्यसमा पनि ख्याल गर्नुहोला। मोटरको कुन भागले डीसी मोटरको काम गर्दछ? मोटरको स्टेटर भागले चाहिँ डीसी मोटरको काम गर्दछ। ड्राई सेल दिएका मध्ये के को उदाहरण हो? प्राथमिक सेलको उदाहरण हो। 10 ओहम अवरोधमा 5 भोल्ट ब्याट्रीबाट विद्युत प्रवाह गर्दा कति विद्युत उत्पन्न हुन्छ? V = IR बाट यसको सही उत्तर I = 0.5 एम्पियर हुन्छ। पीएच स्केल कसले पत्ता लगाएका हुन्? सोरेनसनले पत्ता लगाएका हुन्। क्षारीय घोलमा पीएच कस्तो हुन्छ? क्षारीय घोलमा पीएच को मान उच्च हुन्छ भने अम्लीय घोलमा चाहिँ कम हुन्छ र तटस्थमा चाहिँ 7 हुन्छ पीएच मान। ख्याल गर्नुहोला। क्यान्डेलाको एसआई एकाइ कुन हो? क्यान्डेलाको एसआई एकाइ लुमिनस इन्टेन्सिटी हो। पृथ्वीको सम्बन्धका आधारमा भू उपग्रहहरूको गति कति हुन्छ? पृथ्वीको सम्बन्धका आधारमा 0 मिटर प्रति सेकेन्ड हुन्छ। रुखको हाँगा हल्लाउँदा पात खस्दछ किन? पातको स्थिर अवस्थाका कारण खस्दछ। SONAR को पूरा रूप के होला? साउन्ड, नेभिगेसन एन्ड रेन्जिङ। पानी परेको बेला आकाशमा इन्द्रेणी देखा पर्नुको कारण के हो? यसको सही उत्तर हो प्रकाशको फैलावट। त्यस्तै ट्रान्सफर्मरको अनुपातको मान कति हुन्छ? विशेष गरी यसबाट न्युमेरिकल आउने गर्दछ। V1/V2 बराबर N1/N2 हो, जहाँ V1 र V2 भनेको प्राइमरी भोल्टेज र सेकेन्डरी भोल्टेज हो भने N1 र N2 भनेको प्राइमरी फन्का र सेकेन्डरी फन्का हो। त्यस्तै सुचालकमा प्रवाह हुने 1 एम्पियर विद्युत बराबर कति हुन्छ? यसको सही उत्तर हो 6.25 × 10⁻18 इलेक्ट्रोन पर सेकेन्ड। नम्बर 43, विद्युतीय मोटरले कुन सिद्धान्तको आधारमा कार्य गर्दछ? सही उत्तर
टर्क सिद्धान्तको आधारमा कार्य गर्दछ। हाइड्रोजन र क्लोरिनको सन्तुलित रासायनिक प्रतिक्रिया प्रकाशको उपस्थितिमा हुन्छ र H2 + Cl2 मिलेर 2HCl दिन्छ। जर्मेनियमको Ge जर्मेनियमको इलेक्ट्रोन विन्यास कुन हो? दिएका मध्ये सही उत्तर 1s2 2s2 2p6 3s2 3p6 3d10 4s2 र 4p2 हो। यो पेरियोडिक तालिकामा 32औं नम्बरमा पर्छ। जोडा मिलाउनुहोस्। समूहमा सही जोडा टार्टारिक एसिड ग्रेप्समा पाइन्छ। साइट्रिक एसिड लेमनमा पाइन्छ। ल्याक्टिक एसिड मिल्कमा पाइन्छ। अक्जालिक एसिड टोमेटोमा पाइन्छ। त्यस्तै प्रश्न नम्बर 47 पृथ्वीको सतहमा खन्दा सुरुमा आउने हाइड्रोकार्बन कुन हो? यसको सही उत्तर हो मिथेन। प्रश्न नम्बर 48 ग्लिसरोलको अणुसूत्र के हो? यसको सही उत्तर CH2 को होल ट्वाइस CHOH3 को होल थ्राइस हो। प्रश्न नम्बर 49 रासायनिक मल तथा विस्फोटक पदार्थ बनाउन प्रयोग गरिने अम्ल कुन हो? नाइट्रिक अम्ल हो भने अम्लहरूको राजा चाहिँ सल्फ्युरिक अम्ल हो। यसलाई पनि ख्याल गर्नु होला। लामखुट्टे कुन फाइलम अन्तर्गत पर्दछ? विभिन्न फाइलमहरूमध्ये लामखुट्टे आर्थ्रोपोडा फाइलममा पर्दछ। प्रश्न नम्बर 51 पारिस्थितिक पद्धतिबारे सही कथन कुन कुन हुन्? दिएका मध्ये पारिस्थितिक प्रणालीमा एक रेखीय शक्ति प्रवाहको अवस्था हुन्छ र खाद्य श्रृङ्खलामा तल्लो खाद्य श्रृङ्खलाबाट माथितिर शक्ति प्रवाहको मात्रा घट्छ। यी दुई कथन सत्य छन्। जोडा मिलाउबाट सही जोडा फ्रन्टल लोबले इमोसनको काम गर्दछ। पेराइटल लोबले पर्सेप्सन स्टिम्युलीको काम गर्दछ। अक्सिपिटल लोबले भिजुअल प्रोसेसिङको काम गर्ने गर्दछ भने टेम्पोरल लोबले अडिटरी स्टिम्युलीको काम गर्दछ। 53 शरीरमा रक्त परिवहन हुँदा रगतले कुन कुन अवयवलाई बोकेर शरीरको विभिन्न भागमा पुर्याउँछ? न्युट्रियन्ट्स एन्ड अक्सिजन। 54 एरोबिक श्वास प्रश्वास के को उपस्थितिमा हुन्छ? अक्सिजनको उपस्थितिमा एरोबिक श्वास प्रश्वास हुन्छ। 55 परिवृत्ति र वंशजको सिद्धान्त कसले दिएका थिए? डार्विनले दिएका थिए। जोडा मिलाऊ सही जोडा हेमाटाइट आइरन। फलामको धाउ प्रमुख धाउ हेमाटाइट हो। क्रियोलाइट एल्युमिनियमको धाउ हो। एजुराइट सिल्भरको धाउ हो जसबाट हामीले सिल्भर प्राप्त गर्छौं भने पाइरोलाइट कपरको धाउ हो जसबाट हामीले कपर प्राप्त गर्छौं। त्यसलाई पाइरोलाइटलाई प्रशोधन गरिसकेपछि हामीले कपर पाउँछौं। प्रश्न नम्बर 57 ग्रेगर जोहन मेन्डलको सम्बन्धमा तलका मध्ये कुन कुन सत्य होइन? दिएका मध्ये उनी अगस्टियन गुम्बामा भिक्षु बनेका थिए भन्ने कुरा सत्य होइन। अरु कुरा त्यहाँ दिएका सत्य थिए। प्रश्न नम्बर 58 पृथ्वीको उत्पत्ति सम्बन्धमा परिकल्पनाको सही क्रम कुन हो? पृथ्वीको सम्बन्धमा विभिन्न वैज्ञानिकहरूले विभिन्न समयमा परिकल्पना गरेका छन्।
जसमध्ये सही क्रम डस्ट, क्लाउड, टाइडल, न्यू प्लेनेटेसिमल एन्ड नेबुलर यो सुरुमा परिकल्पना गरेको र त्यसपछि हुँदै परिकल्पना भएका परिकल्पनाहरू हुन् मितिको आधारमा। भने समान गतिमा रहेको वस्तुको प्रवेग कति हुन्छ? समान गतिमा रहेको वस्तुको प्रवेग 0 मिटर प्रति सेकेन्ड हुन्छ। गुरुत्वाकर्षण स्थिर अङ्क g को मान कति हुन्छ? 6.67 × 10⁻⁻11 न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपले डुबाउँदा पानीमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबरको ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यस तथ्यले कुन सिद्धान्तलाई बुझाउँछ? आर्किमिडीजको सिद्धान्तलाई बुझाउँछ। कुनै वस्तुलाई आंशिक वा पूर्ण रूपमा पानीमा डुबाउँदा विस्थापित हुने तरलको तौल बराबर ऊर्ध्वचाप तरल पदार्थले वस्तुमा दिन्छ। यस तथ्य आर्किमिडीजको सिद्धान्त हो। नेक्स्ट, जब प्रकाश सघन माध्यमबाट विरल माध्यममा जान्छ तब के हुन्छ? जब प्रकाश सघन माध्यमबाट विरल माध्यममा जान्छ त्यति बेला नर्मलबाट टाढा बाङ्गिन्छ, प्रकाश बाङ्गिन्छ। पानीको चरम कोण कति हुन्छ? क्रिटिकल एङ्गल पनि भन्ला। यसको सही उत्तर 49 डिग्री हो। प्रश्न नम्बर 64, कुनै पनि चालक तार वा परिपथमा प्राप्त हुने अवरोध तलका मध्ये कुन कुरामा भर पर्दछ? चालकको लम्बाइ, चालकको मोटाइ र चालक बनेको वस्तुको किसिम सबैमा अवरोध भर पर्ने गर्दछ। तटस्थ बिन्दुमा कम्पास निडलले कुन ध्रुव देखाउँछ? तटस्थ बिन्दुमा कुनै पनि ध्रुव देखाउँदैन। फ्युज तार केबाट बनाइएको हुन्छ? टिन र सिसाबाट फ्युज तार बनाइएको हुन्छ। पानीमा हाइड्रोजनको संयोजकता, पानीको सूत्र H2O हो। त्यसमा हाइड्रोजनको संयोजकता कति हुन्छ? 1 हुन्छ। यदि कुनै घोलमा घुलित पदार्थको मात्रा तुलनात्मक रूपले कम छ भने त्यो कुन प्रकारको घोल हो? दिएका मध्ये सही उत्तर फिक्का घोल हो। यदि कुनै तरल पदार्थमा रातो लिटमस डुबाउँदा नीलोमा परिवर्तन हुन्छ भने त्यो पदार्थ तलका मध्ये कुन हो? रातो नीलोमा परिवर्तन हुन्छ भने त्यो पदार्थ क्षार हो। साबुन अर्थात् सोडियम स्टेरेटको आणविक सूत्र कुन हो? C17H35COONA लाई सोडियम स्टेरेट पनि भन्छौँ। चुन पानीको प्रयोगद्वारा पानीको कडापन हटाउने विधि तलका मध्ये कुन हो? क्लार्क विधि। लुगा धुने सोडालाई हाइड्रोक्लोरिक अम्लसँग प्रतिक्रिया गराउँदा कुन ग्यास उत्पन्न हुन्छ? कार्बन डाइअक्साइड ग्यास उत्पन्न हुन्छ। जीव विज्ञानका पिता को हुन्? एरिस्टोटल हुन्। त्यस्तै मलेरिया रोगको परजीवी कुन हो? मलेरिया रोगको परजीवी प्लाज्मोडियम हो। तलका मध्ये कुन रक्तकोषले रक्तस्राव रोक्न मद्दत गर्दछ? प्लेटलेट्सले रक्तस्राव रोक्न मद्दत गर्दछ, रगतलाई जम्न सहयोग गर्दछ। बिरुवाहरूले आफ्नो खाना बनाउने प्रक्रिया कुन हो? बिरुवाहरूले आफ्नो खाना बनाउने प्रक्रिया फोटोसिन्थेसिस हो। तल उल्लेखित सजीवहरू कुन मध्ये कुन चाहिँ विच्छेदक भित्र पर्दैन? दिएका भाइरस ब्याक्टेरियाहरू मध्ये विच्छेदक भित्र अमिबा पर्दैन। तलका मध्ये कुन चाहिँ क्रम विकासको प्रमाण हो? जीवावशेष, 2 वर्गबीजको जनावर र अवशेषाङ्ग गरी सबै विकास क्रमको प्रमाणहरू हुन्।
78। तलका मध्ये कुन चाहिँ प्रोटिन संश्लेषणसँग सम्बन्धित छ? आरएनए प्रोटिन संश्लेषणसँग सम्बन्धित छ। कुन ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार दुवै नामले चिनिन्छ? शुक्र ग्रहलाई मर्निङ स्टार र इभिनिङ स्टार दुवै नामले चिनिन्छ। सूर्य ग्रह, उपग्रह, शिशु ग्रह, उल्का र अन्य ससाना पिण्डहरूको समूहलाई के भनिन्छ? सौर्यमण्डल भनिन्छ। तल दिएका मध्ये कुन चाहिँ कम्प्युटरको इनपुट डिभाइस भित्र पर्दैन? मोनिटर कम्प्युटरको इनपुट डिभाइस भित्र पर्दैन। विभिन्न प्रकारका नेटवर्कहरूलाई एकमुष्ट गति TCP/IP को माध्यमबाट विश्वभरिका कम्प्युटरलाई जोड्ने महासञ्जाललाई के भनिन्छ? इन्टरनेट भनिन्छ। कालो र सेतो मुसाबीच क्रस गराउँदा दोस्रो वंशमा प्राप्त हुने फिनोटाइपको अनुपात कति हुन्छ? 3:1 हुन्छ। पृथ्वी र चन्द्रमा अधिकतम भएमा कुन ग्रहण लाग्दछ? पृथ्वी र चन्द्रमाको दूरी अधिकतम भएमा बयल सूर्यग्रहण लाग्दछ। यदि पृथ्वी अक्ष भ्रमणपथमा 66.5 डिग्री कोणले ढल्की सिधा रहेको भए के हुन्थ्यो होला? नढल्की है, कोणले नढल्की सिधा रहेको भए यसको सही उत्तर सालभरि दिन र रात बराबर हुन्थ्यो। दुई राष्ट्रबीच कम्प्युटर जोड्ने उदाहरण डट हो। दुई राष्ट्रबीच कम्प्युटर जोड्ने उदाहरण WAN हो। साधारण टेलिफोनमा इन्टरनेट प्रयोग गरी कम्प्युटरसँग जोड्ने प्रक्रियालाई के भनिन्छ? केबल नेटवर्क भनिन्छ। रकेट न्युटनको चाल सम्बन्धी कुन नियममा आधारित छ? न्युटनको चाल सम्बन्धी तेस्रो नियममा आधारित छ। यदि कुनै वस्तुको पिण्ड 2 गुणाले बढ्छ भने त्यसको चाल शक्तिमा के परिवर्तन हुन्छ? 2 गुणाले नै वृद्धि हुन्छ। एउटा बिकरभरि पानी भरिएको छ। यसलाई तताउँदा वा चिस्याउँदा बिकरबाट पानी पोखिन्छ भने पानीको तापक्रम कति हुन्छ? तताउँदा पनि पोखिन्छ, चिस्याउँदा पनि पोखिन्छ भने पानीको तापक्रम 4 डिग्री सेन्टिग्रेड हुन्छ। प्रतिध्वनि हुन ध्वनिको स्रोत र वस्तुबीचको दूरी कति हुनुपर्दछ? 15 मिटर कम्तीमा हुनुपर्दछ। विद्युत धारा नाप्न कुन यन्त्र प्रयोग गरिन्छ? विद्युत धारा नाप्न एमिटर प्रयोग गरिन्छ। एउटा बसको हेडलाइटमा 12 भोल्टको विद्युत चाप हुँदा 4 एम्पियर करेन्ट बहन्छ भने उक्त हेडलाइट बल्बको अवरोध कति हुन्छ? यसको सही उत्तर हो 3 ओहम। विद्युत चुम्बकीय उपोत्पादनमा सिद्धान्तमा आधारित उपकरण कुन हो? विद्युत जेनेरेटर विद्युत चुम्बकीय उपोत्पादनको सिद्धान्तमा आधारित छ। पानीको विद्युत विच्छेदन गर्दा तामाको इलेक्ट्रोड प्रयोग गरिँदैन। किन? किनकि तामाले अक्सिजनसँग प्रतिक्रिया गर्दछ, त्यसकारण तामालाई इलेक्ट्रोडको रूपमा प्रयोग गरिँदैन। त्यस्तै 96औं प्रश्न 10 ग्राम कास्टिक पोटासलाई KOH कास्टिक पोटास KOH पोटासियम हाइड्रोक्साइड लाई सल्फ्युरिक अम्ल H2SO4 सँग प्रतिक्रिया गराउँदा कति ग्राम पोटासियम सल्फेट पाउन सकिन्छ? 15.5 ग्राम पोटासियम सल्फेट पाउन सकिन्छ। यसलाई हिसाब गरेर निकाल्नुपर्ने हुन्छ। यस सम्बन्धी हिसाब हामीले कक्षा 10 मा सिकेका छौँ। 97औं प्रश्न KClO3 टुक्रिएर 2KCl प्लस O2 3O2 अक्सिजन र पोटासियम क्लोराइड बनेको छ। यो कुन प्रकारको प्रतिक्रिया हो? कुन प्रकारको रासायनिक प्रतिक्रिया हो भनेको छ। यसको सही उत्तर हो विभाजन प्रतिक्रिया। रासायनिक मल युरिया बनाउन कुन कुन ग्यास प्रयोग गरिन्छ? कार्बन डाइअक्साइड र एमोनिया ग्यास प्रयोग गरिन्छ।
सोडियम पाइरोफोस्फेट एउटा के को उदाहरण हो? सोडियम पाइरोफोस्फेट एउटा डिटर्जेन्टको उदाहरण हो। र 100औं प्रश्न, बिरुवामा नाइट्रोजन तत्त्वको कमीले के हुन्छ? पात पहेँलो हुन्छ। हामी अन्तिमतिर आइसकेका छौँ आजको यो भिडियो लिएर। 101 नम्बर प्रश्नमा, लामखुट्टेको जीवन चक्रमा कुन अवस्था खन्चुवा हुन्छ? लार्वा अवस्था खन्चुवा हुन्छ। माटोमा रहेको नाइट्रेटलाई वायुमण्डलीय नाइट्रोजनमा विच्छेदन गर्ने प्रक्रियालाई के भनिन्छ? डिनाइट्रिफिकेसन। माटोमा मिलाउनुलाई नाइट्रिफिकेसन, माटोमा भएकोलाई वायुमण्डलमा मिलाउनुलाई डिनाइट्रिफिकेसन भनिन्छ। यो कुरा सम्झनु होला। आकाशको पानीमा कुन भिटामिन पाइन्छ? भिटामिन 12 B12। कुन तत्त्वले गर्दा रगत रातो हुन्छ? हेमोग्लोबिनले गर्दाखेरि रगत रातो हुन्छ र हेमोग्लोबिन रातो हुनुको कारण आइरनको कारणले हो। रसायनको सहायताले हिन्डुल गर्ने कार्यलाई के भनिन्छ? यो अन्तिम प्रश्न हो, यसको सही उत्तर हो केमोट्रोपिजम। डल्फिन एजुकेसन। साथीहरू, यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नोटिफिकेसन प्राप्त गर्नुहोला। राम्रो तयारी गर्नुहोला। तपाईहरु सम्पूर्णलाई शुभकामना। तपाईहरु सम्पूर्णलाई शुभकामना।